जुनलाई होला यसरी नै यो गीत गाउँदै अरूलाई सुनाउँदै संसारले देखेन तिम्रो सेपाली खेल्दैछ कला देखेर पनि हामी त हातमा समाजदेखि फोटो भित्रेको छ। हेलो साथीभाइहरू, दर्शन नमस्ते। तपाईँहरूले त हेरिसक्नुभयो होला होइन, हाइलाइट हेरेर पनि कहाँ गएको रहेछ यिनीहरू भनेर होइन। हामी चाहिँ नमस्ते झरनासम्मको यात्रा हो हाम्रो चाहिँ। अनि त्यही त अब धनकुटा भेरेटार हिले भनेको एकदम चिसो ठाउँ हो होइन। यता तराईतिरबाट चाहिँ अहिले गर्मीको सिजनमा चाहिँ धेरै मान्छेहरू चाहिँ यता मासतिर निस्किने गर्छन् क्या। यसो घुमघाट, यसो चिसो मौसम होइन, बादल लागेको तुसै। अनि त्यसपछि कति मजा आउँछ त्यहाँबाट यहाँ स्वर्गै आए जति हुन्छ क्या मासतिर जाँदा चाहिँ। अनि हामीलाई पनि स्वर्गमै छौँ जस्तो फिल आएको थियो मलाई चाहिँ है। अनि बाटोमा यति राम्रो दृश्यहरू, आम्बो बादल है, त्यस्तै भेरेटार बजार। अब चट्टा लगाएर चाहिँ भेरेटारबाट ओह्रालोतिर छ यो चाहिँ है। एकदम बबाल मजा है, बबाल मजा, सिनहरू बबाल मजा। माथि डाँडातिर चाहिँ पुरा बादल पुरा लागिरहने है, फेरि तलतिर चाहिँ अनि बादल छैन, गर्मी अलिअलि हुने। कस्तो दामी सिजन, कस्तो दामी ठाउँ हो। वाउ, म त कसम यो हेरेरै मलाई त कस्तो लाग्यो है, त्यतै बसिरहनु पाए जस्तै हुने क्या। कति मजाको, कल्पनै गर्न नसक्ने खालके मजा। अनि बाटो पनि त्यस्तै मजा क्या, आम्मामामामा है। सिनको त बवाल कुरै नगर्नु होला, सिन त बवालै छ। अलिअलि पानी पनि पर्दै थियो मासतिर चाहिँ। सिसमहरू चाहिँ अगाडि छ होइन, ऊ र स्कुटीमा अगाडि दुईजना बबाल कुदिरहेछ अगाडि, मजाले चलिरहेछ होइन। जस राम्रो ड्राइभ गर्छ हाम्रो सिसम पनि, ड्राइभिङ चाहिँ खत्रै गर्ने हो क्या। कस्तो दामी भ्यू हेर न, आम्मो यो सिन त के हो नि, आम्मो जाँदाखेरि हो है। यस्तो दामी हेर न, क्या मजा क्या, क्या ब्युटिफुल क्या। वाउ, यस्तो चिसो, यस्तो मजा, कस्तो आनन्द बाटो। आम्बो यस्तो चाहिँ हुनुपर्छ क्या है। 12 महिनै होइन, यस्तै हो, यस्तै चिलमा बस्नु पाए कस्तो दामी हुन्थ्यो होला। बादलहरू क्या पुरै ठ्यास ठ्यासी लाग्दिने क्या चाहिँ। अब नमस्ते झर्ना पुग्न लागेको बाटोहरू है टक्कसँगले होइन। अब त्यसपछि पुग्न आँटेपछि बादलहरू हेरेर त आम्बो यस्तो डेन्जर। वाउ, कस्तो राम्रो क्या सिन त, के अक्का छ नि हौ। आम्मो कस्तो दामी हेट बबाल, यस्तो मजा आउने क्या है। सबैजना आइदिरहेको हुन्छ। ल अब हामी चाहिँ नमस्ते झर्नाको गेटमा छौँ होइन, होइन बुनु तिमी अगाडि हेर, अगाडि हाम्रो ग्याङहरू सबै अब नमस्ते झर्नाको लागि पुरै मजा आइरहेछ। नमस्ते झर्नामा जानु पैसित तलसित मजा आइरहेछ। लास खतरा रहेछ नि त ठाउँ त। अब हेलमेट चाहिँ बोकेर हिँडेको क्या, अब लग्यो भने होइन, अब एकदम करोडौँको हेलमेट गिद्दी हुन्छ। दामी
हिँडाइ डेन्जर हिँडाइ डेन्जर हुँदैछ पुरै भिर पाखातिर होइन चिसो क्या पुरै गर्मी गर्मी भएर हामी चाहिँ अब चिसोको लागि आएको होइन बबाल चिसो फेरि गाइस हामी चाहिँ आइपुगेँ अब फेरि घाम पो आयो यस्तो माथि जानुपर्छ कि आम्बो डेन्जर छ है यो बादल माथि पुग्नुपर्छ सिन चाहिँ डेन्जर छ टिकट भने आइसक्यो पुल पनि डेन्जर पर्छ फाइनली पुल पनि आयो त यार ओ सेट पुल त दामी छ ल हाम्रो ग्याङहरू हिँडेको छ पुरै डेन्जर आम्बो ल हिँड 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 ल हिँड ए के जाँदा खिच्नु मजा आउँछ भिडियोमै आउँछ हो ब्लगमा हिँड्दै जाउँ हिँड्नु गर्ने दामी रहेछ खतरा खतरा पुल होइन बुझु पुल डेन्जर है पुल कस्तो छ भनिदेऊ न डेन्जर छ सब्सक्राइब गर ल च्यानललाई कुदा कुदा उकालो भर्ती लाग्ने रनिङ अब ट्रेनिङ हान ट्रेनिङ हो सिसम त कस्तो हो आम्मा बनाएको थियो उकालो हामी चाहिँ लुगा पनि चेन्ज गरेर अब हिँड्यौँ लास उकालो बसिन बढायो होइन अब लुगा पनि चेन्ज भयो अब चाहिँ डाइरेक्ट पौडी हान्ने हो मोबाइल छ यहाँ छ यस्तो कुचुका ए भेडाम भेट्छु शनिबार त आइ नसक्ने यो झर्नालाई यस्तै मान्छे हुन्छ रमाइलो छ रमाइलो गाइस रमाइलो मान्छेहरू पर मान्छेहरू पुरा खत्रै मान्छेहरू छ आइपुग्यो झर्ना अगाडि सुरु भयो अब हाम्रो झर्ना गाई झर्ना फाइनली आइपुग्यो हामी झर्नामा रमाइलो झर्नाको रमाइलो टोल्ना मान्छेको भिड 살아다 오르네 아가씨 ढाक्ने बादल जैसी तारे तिमी हुँदै भएको
पानीले भिजेर लास गिटी गरायो अब चाहिँ घरतिर लाग्यो अब हामी चाहिँ लुगामा नुहाएर सुकिलो मुकिलो भएर अब घाममै बेलुका फर्किने सोच्थ्यो बोकिरहेको छ हौ अन्त आइरहेको छ सिसामा हामी चाहिँ लाग्दिउँ है के भन्थ्यो हौ आजको झर्नामा के भयो पानी नै दाइ पानी नै थिएन क्या आज चाहिँ अस्तिचोटि आउँदा चाहिँ पानी खसिरहेको थियो पौडी खेल्न मजा आएको थियो हुन त अब त्यस्तो पौडी खेल्न त आउँदैन त्यही पनि छप्लाङ बसेर योचोटि चाहिँ पानी नै भएन पानी भएन तिम्रो गुनासो त्यति हो त्यही हो मेरो गुनासो कतिचोटि आयो अरे तिमी 8-9 चोटि भयो होला ल अब म बोलिनँ केही रेकर्ड ब्रेक गरिसकेँ दाइ मैले हाम्रो ग्रुपमध्ये सबैभन्दा धेरै आउने मै होला अनि अस्ति भर्खर पनि त आएको जेठमा आएको होइन मान्छेको अन्त आउने जारी छ शनिबार चाहिँ हेर्न आउँदा हुन्छ होला हौ आज आइतबार आज इन्डियामा छुट्टी छ त्यही भएर आएको हो क्या मान्छेको आउने जाने क्रम जारी छ मान्छेहरू इन्डियाबाट होला सब लोग आ रहे हैं अभी उकालो ओह्रालो पुरै जङ्गलमा हिँडाइ हुँदैछ पुरै आम्मा हन्टिङ हुँदैछ हन्टिङ सबैजनालाई मान्छे मार्ने र यहाँ मान्छे मार्ने रहेछ टाउको फुटाउने रहेछ यहाँ हानेर भाइ हान्थ्यो टाउको फुटाइदियो नहीं जाएंगे इधर है बस दूर नहीं इधर पास में बस 2 मिनट 2 मिनट लग जाएगा बस जल्दी जाने का नुहाने का दिल खुश करने का बस गाइस अब हामी चाहिँ लाग्यौँ अब लागि घरतिर होइन भिडियो पुरै लामो हुन्छ र धेरै उयो गर्न सकिएन सिसामा जाँदैछ अगाडि अब हामी चाहिँ लाग्यो घरतिर पुरा सिसामहरू अगाडि ब्याम्बो मजाले जाँदैछ कस्तो दामी क्या त्यो मोबाइलमा फेरि क्यामेरामा पानी छिरेर त्यो कस्तो धमिलो आइरहेछ क्या त्यो झर्नामा पुरा पानी छिर्यो अनि त्यस्तो राम्रो क्वालिटी आइरहेछ होइन क्यामेरामा ब्याक क्यामेराको चाहिँ त्यस्तो प्रब्लम आइरहेछ अब यहाँ चाहिँ चट्ट यो यसमा चाहिँ हामी चट्ट अब यस्तो ड्रिङ्क्सहरू खान्छौँ खाजा यस्तो मजा आइरहेछ नि त खाजा खाने हामी चाहिँ खाजा खाने हेलो स्ट्रिङ सिसामले चाहिँ फेरि कस्तो खाजा लिएर आएछ हौ हामी त के अब उहाँ हामी चाहिँ उयो खानुपर्छ अब यो नजाउँ होला जिउनुलाई होला यसरी नै यो गीत गाउँदै अरूलाई सुनाउँदै संसारले देखेन तिम्रो खुसी उसँगै थियो भनेर सिनै राम्रो देखाउन सकिएन यार उयो भएर क्या है यता हेर न सिसम आम्मा कस्तो राम्रो लु न बुनु यो बेला हो क्या नाच्ने साँच्ची लगाइछ हामी चाहिँ अब लाग्यौँ है चढा रासोताल गयो भने चाहिँ म पनि हुन्छु किन उहाँ गएर रिनिनी हुने तङ्ग खायो भने के हो विचार के छ यता हाम्रो सोल्टिनी अब उसलाई
उसलाई अब टेन्सनै छ नि त। अब हामी चाहिँ धरान आइपुग्यौँ होइन, त्यहाँ धरान आउन आँटेको छेउमा। अनि अब धरानमा चाहिँ यसो किमा नुडल्सहरू खाने अब नास्ता खाने भनेर हामी लाग्यौँ। त चाहिँ अर्डर आइसक्यो है। अब किमाको फ्यानहरू चाहिँ अब खाऊ, हामी चाहिँ अब सेफालीको फ्यान हो होइन। ऊ आइपुग्यो अर्को, के हो यो? लाफिङ आयो है। कोरियन आइटमहरूमा आइरहेछौँ हामी चाहिँ गाइज। लसीसँग यो चाहिँ भिडियो राम्रो आउँछ ल, यो भ्लगमा ल। योचोटि चाहिँ म मजाले हाल्छु कि। लगभग 100K पुऱ्याउनु पर्छ है हामी सबैले। खाऊ त एकचोटि समीक्षा, खानु त एकचोटि खाइदिन्छ। तिनीहरूको चर्ती तल देखेर पनि हामी त हाँस्दा समाजदेखि पोटलो भित्तेको चौक डुडुक कुदेर आएर हेरेको यिनीहरूको फोटै खिचाएको किमा नुडल्स सबैले मन पराउँछ। अनि अरू सबैजना खानु होला। कहाँनिर लोकेसन देऊ न। यो लोकेसन भन्दिनँ त। आउन यो मेला आउँछ यो हाम्रो हेन्डसम बयले चाहिँ ल्याइदिनु हो। आउन आऊ छिटो कस्तो मलाई छोरा मान्छे जस्तो अलग्गै परिरहेको। हेर है, परिकारहरू पनि भन्दै घरिघरि त। मिठो छ यो सेफाली होइन। अब अचारसँग सेपाली खाइँदैछ। त्यो चाहिँ टाक्छु मात्रै मैले। श्रीराम दामी छ एक नम्बर मिठो। ल गाइज, हामी चाहिँ धरानमा नास्ता सस्ता खाएर होइन, किमा नुडल्सहरू सबै खाएर चाहिँ हामी लागिसक्यौँ घरतिर। त्यही हो गाइज, अब भिडियो सबैजनाले हेरिदिनु भयो होला होइन, रमाइलो नै छ भिडियो। सबैजनालाई आशा छ सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गर्नुभयो होला भिडियो हेरेर। त्यही हो, अब फेरि पनि नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथमा आजको भिडियो चाहिँ यहीँनिर अन्त्य गर्न चाहन्छु। सबैजनालाई बाई बाई।